आजको छलफल चाहिँ सभापति ज्यूको ले नै आयोजना गरेर सबै के सभामुख ज्यूले नै आयोजना गरेर सबै सभापतिहरूलाई बोलाएर छलफल हामीले आज पहिलो बैठक हो यो नियमावलीमै भएको अनुसार नै पहिलो बैठक चाहिँ बसेको छौँ र यो पहिलो बैठकमा चाहिँ समितिहरूले के काम गरिराख्नु भएको छ र त्यसपछि अब कसरी जाँदै हुनुहुन्छ भन्ने खालको एउटा छलफल र अब बधाई सभामुख ज्यूले चाहिँ बधाई सहितको त्यो छलफल भयो र समितिमा विधेयकहरू सम्बन्धी कामहरू के हुँदैछन् कुन कुन समितिमा चाहिँ विधेयक सम्बन्धी कामहरू के हुँदैछ भन्ने ढङ्गले चाहिँ कुराकानी भएको छ र आज सुरुवात मात्रै हो अब हामी क्रमशः यो चाहिँ राख्दै जान्छौँ आवश्यकता अनुसार भन्ने भएको छ र त्यसको चाहिँ सदनको बिजनेसको बारेमा जो विधेयकहरू छन् त्यसलाई चाहिँ र समितिको कामहरूलाई चाहिँ प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढाउनु पर्यो र समितिको कामहरूको प्रभावकारिताले नै सदनको पनि प्रभावकारिता बढ्छ त्यसकारणले तपाईँहरू गम्भीरतापूर्वक यसमा केन्द्रित भइदिनु पर्यो भन्ने सभामुखज्यूको चाहिँ निर्देशन छ र हामी त्यही अनुसार काम अगाडि बढाउँछौँ।